अहिलेको संविधानलाई कंग्रेस नेतृत्वको सफलता र साहसको महत्वपूर्ण दस्तावेज ठान्ने नेपाली कंग्रेसले संसद विघटनलाई असंवैधानिक भनिसकेको छ। तर सरकारको असंवैधानिक कदम पछिको कंग्रेसको पोजिसन के भन्नेमा कंग्रेस नेतृत्व अहिले पनि प्रष्ट छैन। मुख्य रूपमा पार्टीको नीति र नेतृत्वका कारण पछिल्लो चुनावमा नराम्रोसँग जनमत गुमाएको कंग्रेसले 3 वर्ष यता कुनै पनि कमजोरी सुधारेको छैन। तर पनि कंग्रेसको संस्थापन धारले अहिलेको मध्यावधिको बाटोलाई वितृष्टाको मत बटुले अवसरको रूपमा अर्थाइरहेको छ। यो कंग्रेस नेतृत्वको मूल समस्या हो। म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन, कुनै पनि छोरीले दाइजोको कारण जन्म नपरोस्। संसद विघटनपछि मुलुकमा राजनीतिक संकट चुलिएको छ। संविधान पुनः ट्र्याकमा फर्किन्छ कि अपहरणमा पर्छ भन्ने प्रश्न उठिरहेको छ। तर कंग्रेसको नेतृत्व लोकतन्त्र, संविधान र संसदीय मूल्य मान्यतासँगै संविधानमाथि उठिरहेको प्रश्नबारे खुल्ला बहस गर्न अझै पनि तयार छैन। बरु उल्टै खुल्ला तथा वैधानिक बहस हुने पार्टीको नियमित महाधिवेशन निरन्तर पछि धकेलिरहेको छ। सबै भातृ संगठन नेताहरूको स्वार्थको रोटी सेका थलो मात्र बनेका छन्। त्यसैको परिणाम कंग्रेस अहिलेको महत्वपूर्ण समयमा पनि नेतै नेताको क्लब जस्तो बन्न पुगेको छ। नेपाली कंग्रेस सुदृढ आधारहरू छन् र सुदृढका लागि मुख्यत लिडरसिपमै ध्यान पुग्नुपर्छ र लिडरसिप पनि अब विशिष्ट प्रसाद कोइरालाले लिडरसिप दिए जस्तो लिडरसिप पाउँदैन नेपाली कंग्रेसले, अब हुँदा पनि हुँदैन। अहिलेको पुस्ताहरूबाट त भेट्दाभेट भेट्दैन हामी, त्यस कारणले एउटा कलेक्टिभ लिडरसिपको सोचमा विचारमा हामी जानुपर्छ र त्यो गर्नका लागि चाहिँ नि मलाई लाग्छ अरू नयाँ भने युवा जमातबाट लिडरसिप आएर त्यो कलेक्टिभ लिडरसिपको तारलाई उसले समात्यो भने त्यो चाहिँ सम्भव छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा अहिले आएको विभाजन कंग्रेसका लागि गतिलो अवसर हो, जसले नेपालको लामो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको इतिहास देखाएर फेरि जनमत बटुल्न सक्छ। तर के बीपी कोइरालाको पुस्ताले आरजेको लोकप्रियताकै आडमा कंग्रेसको राजनीति अब चल्छ त? अहिलेको कंग्रेसको पहिचान के हो? कुन नीति र नाराले कंग्रेस पुनः जनतासँग जोडिन खोज्दैछ? यो प्रश्न कंग्रेसको कुनै पनि तहमा कहिल्यै बहसमा आएको छैन। त्यसैले अहिले पनि कंग्रेसमाथि एउटा संगीन आक्षेप छ। कंग्रेस सत्ता बाहिर बस्न सक्दैन र अहिलेको राजनीतिक संकटमा कंग्रेसको नेतृत्व सत्ताकै च्याखे थापेर बसेको छ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ।